गत वर्ष भारतले बेलायती शासनबाट स्वतन्त्रता प्राप्त गरेको 75 वर्ष पूरा भएको उपलक्ष्यमा प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो राष्ट्रलाई विश्वमा प्रभुत्व जमाउन आह्वान गरे। यो वर्षको स्वतन्त्रता दिवसमा मोदीले फेरि लाल किल्लामा उभिएर अमृतकाल सुरुवातको घोषणा गरे। यो कालमा अवसरको ढोका खोल्ने उनको भनाइरहेको छ। उनको सुधार, प्रगति, रूपान्तरणको मन्त्रमा ठुल्ठुला सपना समावेश रहेका छन्। सायद मोदी सन् 1870 को अवधिको सपना देखिरहेका छन्, जति बेला भारत र चीनको गिन्ती विश्वका दुई सबैभन्दा ठुला र शक्तिशाली अर्थतन्त्रका रूपमा हुने गर्थ्यो। तर सपना भनेको योजना होइन र मोदी सत्तामा आएको 9 वर्ष बितिसक्दा पनि भारतलाई विश्वको सबैभन्दा शक्तिशाली अर्थतन्त्रको शीर्षमा उकाल्ने उनको योजना अहिले पनि योजनामै सीमित रहेको छ। हार्वर्ड युनिभर्सिटीका ग्राहम एलिसनले हालै फरेन पोलिसी म्यागजिनमा लेखेको एक रिपोर्टमा के उल्लेख गरेका छन् भने सिङ्गापुरका दिवंगत नेता ली क्वान यूले लगभग 1 दशक अगाडि भनेका थिए, भारतले चीनलाई कहिल्यै भेट्याउने छैन र चीन सधैँ भविष्यको मुलुक रहनेछ। लीले भनेका थिए, भारत र चीनको नाम एकैसाथ नलिनुहोस्, यसले चीनको उदयलाई भारतले रोक्न सक्छ भन्ने आशा गर्ने र भारतले चीनलाई भेट्याउनै लाग्यो भन्नेहरूप्रति कडा चुनौती पेश गरेको छ। मोदीप्रति निष्पक्ष भएर कुरा गर्ने हो भने दशकौँको मन्दी र निराशापछि उनको सरकारको आर्थिक प्रगति सम्मानजनक रहेको छ। भारतको जीडीपी 2014 यता औसतमा 6% वृद्धि भइरहेको छ। गत वर्ष त त्यो हालसम्मकै उच्च 9.1% सम्म पुग्यो। कोभिड महामारीले विश्वका विभिन्न हिस्सामा मन्दी ल्याइरहेको अवस्थामा यो निकै प्रभावशाली सफलता हो। तर यदि भारत आफ्नो विगतका आर्थिक अवरोधहरूबाट मुक्त हुन चाहन्छ भने व्यापक संरचनात्मक सुधारहरूको आवश्यकता रहेको छ। ती अवरोधहरूमा जात व्यवस्थाको पकड, कर्मचारी तन्त्रभित्रको सङ्घर्ष, अभेद्य कर प्रणाली, स्थानीय व्यापारीहरूको संरक्षण र विश्वकै उच्च मध्यको एक आयात कर पर्दछन्। यति तल्लो स्तरबाट पनि माथि उठ्न चाहने मुलुकले के बुझ्नै पर्छ भने ली क्वान यूले सोचे जसरी चीनको बराबरी गर्न भारतलाई थुप्रै दशक लाग्नेछ र यसमा लज्जित हुनुपर्ने कुरा केही छैन। गत महिना मात्र गोल्डम्यान स्याक्सले भविष्यवाणी गरेको छ, सन् 2075 सम्ममा चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बन्नेछ। उसँग $57 ट्रिलियन सम्पत्ति हुनेछ। त्यति बेला भारतसँग $52.5 ट्रिलियन हुनेछ भने अमेरिकासँग $51.5 ट्रिलियन हुनेछ र यसरी भारतले पनि अमेरिकालाई उछिनेर दोस्रो स्थानमा पुग्नेछ। कोलम्बिया युनिभर्सिटीका अरविन्द पनगढियाको प्रक्षेपण पनि उस्तै रहेको छ। हालै टाइम म्यागजिनमा उनले 2040 को दशकमा भारतको वास्तविक जीडीपी 8% को दरले र त्यसपछि 5% को दरले बढ्ने उल्लेख गरेका छन् र यदि अमेरिका प्रति वर्ष 2% का दरले वृद्धि हुँदै गयो भने पनि भारतले 2073 मा अमेरिकालाई उछन्नेछ। भारतका लागि आधा शताब्दी पछिको भविष्यवाणी गर्न हिम्मत जुटाउनेहरूले समेत ठुल्ठुला शर्त अघि सारेका छन् र तथ्याङ्कहरूको विशाल भण्डारले के सङ्केत गर्दछन् भने भारतले समात्ने लय निकै मामुली र उत्साहहीन हुनेछ। एलिसनको आलेख अनुसार सन् 2000 मा चीन र भारत दुवैको अर्थतन्त्र $2 ट्रिलियन भन्दा कम थियो। चीनलाई यो कोसे ढुङ्गो पार गर्न 5 वर्ष लाग्यो, भारतलाई भने 14 वर्ष लाग्यो। गत वर्ष भारतको अर्थतन्त्र $3.4 ट्रिलियन को थियो। त्यो भनेको चीनको $18.3 ट्रिलियन को एउटा सानो हिस्सा मात्र हो। चीनको आर्थिक महत्त्व जति छ त्योसँग बराबरी गर्न पनि भारतले वर्षौंसम्म शानदार आर्थिक वृद्धि गरिरहनुपर्ने हुन्छ र यो प्रक्रियालाई कुनै पनि प्रकारको चमत्कारी सोच वा लगानीका चीन+1 जस्ता योजनाले तीव्रता दिने सम्भावना छैन। साथै भारतका अरू धेरै महत्त्वपूर्ण आर्थिक सूचकहरू समस्याग्रस्त छन्। सन् 2000 मा विश्वव्यापी उत्पादनमा भारतको योगदान करिब 1% थियो, जबकि त्यति बेला चीनको 7% थियो। गत वर्षसम्ममा भारतको हिस्सा वृद्धि भएर 3% पुगेको छ, चीनको भने 31% पुगिसकेको छ। सन् 2000 मा विश्वभर हुने निर्यातमा भारतको हिस्सा मात्र 1% थियो भने चीनको 2%। गत वर्षसम्ममा विश्वव्यापी निर्यातमा चीनको हिस्सा बढेर 25% पुग्दा भारतको हिस्सा भने 2% मै सीमित रहेको छ। भारतप्रति समर्थन जनाउने मानिसहरू भारतको जनसङ्ख्यामा युवा धेरै रहेको भन्दै खुसी व्यक्त गर्दछन्, तर यो फाइदाको सट्टा समस्या हो भन्ने तथ्यलाई उनीहरू बेवास्ता गर्छन्।
किनभने ती युवाको शिक्षाको स्तर कमजोर मात्र होइन, अशिक्षाको समस्या समेत छ। ती युवाहरूलाई काम दिन भारतले 2030 अघि नै कमसेकम 9 करोड रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। एलिसन हामीलाई के याद दिलाउँदछन् भने चीनले साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्समा स्नातक विद्यार्थीहरू भारतको भन्दा दोब्बर उत्पादन गर्छ। जीडीपीको प्रतिशतका हिसाबले 3 गुणा ज्यादा रकम अनुसन्धान तथा विकासमा खर्च गर्छ र आर्टिफिसियल इन्टेलिजेन्सका हकमा विश्वको 63% पेटेन्ट उत्पादन गर्छ। तर यसमा भारतको हिस्सा भने 3% मात्र छ। गत अप्रिलमा ब्लुमबर्गले उल्लेख गरे झैँ पूर्वाधार कर्मचारी तन्त्र, विस्तृत विवरणप्रतिको मिहिन विश्लेषण र गर्नैपर्छ भन्ने भावना जस्ता उत्पादनका महत्त्वपूर्ण पक्षहरूमा भारत चीनभन्दा धेरै पछाडि रहेको छ। एप्पल र उसको प्रमुख ताइवानी उत्पादक फक्सनले भारतमा लगानी गर्ने बताएका छन्। यसबाट चीनलाई भारतले टक्कर दिन्छ भन्ने सङ्कथनको खोजी गरिरहेका भारतका समर्थकहरू उत्साहित भएका छन्। तर ती कम्पनीहरूले भारतमा सामना गर्नु परेको चुनौतीहरू तथा ती कम्पनीको प्रमुख उत्पादन केन्द्र अझै चीन नै रहेको तथ्यलाई उनीहरू बेवास्ता गर्दछन्। रोयल ब्याङ्क अफ स्कटल्यान्ड, हार्ले डेभिडसन र सिटी ब्याङ्क जस्ता कम्पनीहरूको भारतबाट भएको बहिर्गमन तथा अन्य थुप्रै कम्पनीहरूको योजना रोकिएको विषयलाई उनीहरूले बेवास्ता गरेका छन्। चीनमा सम्भावित लगानीका लागि भएका बाधा देखेर उनीहरू खुसी हुन्छन्। तर तथ्य के हो भने चीन स्वाभाविक साझेदार हो र सहकार्यको फाइदा धेरै छ। त्यसैले विश्वमा प्रभुत्व कायम गर्ने सपना देख्नुको सट्टा भारतीय नीति निर्माताहरूले आफ्नो अर्थव्यवस्था खुल्ला गर्नुमा हामी सबैलाई ज्यादा फाइदा छ। त्यसो हुन सके चीनलाई नउछाने पनि भारत विश्व अर्थतन्त्रको प्रमुख खेलाडी भने हुनेछ। चीन र भारत संयुक्त रूपमा विश्वको जनसङ्ख्याको 1/3 हिस्सा ओगट्छन्। त्यस्तै यी दुई देशले विश्वको उपभोक्ता वर्गको 1/3 हिस्सा र उपभोक्ता खर्चको 1/4 हिस्सा ओगट्ने गर्दछन्। 21औं शताब्दी भारतको शताब्दी नहुन सक्छ, तथापि यो निश्चय नै एसियाको शताब्दी हो। यो तथ्यलाई वासिङटनले स्वीकार गर्न जरुरी छ र सायद नयाँ दिल्लीले पनि। हामीले यो सामग्री साउथ चाइना मर्निङ पोस्टबाट साभार गरेका हौँ र यसका लेखक डेभिड डडबेल व्यापार नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धबारे परामर्श दिने संस्था स्ट्राटेजिक एक्सेसको CEO हुन्।